महाकाली र कर्णाली जस्ता नदीबीच फैलिएका हरिया फाँटमा फलेका धान गहुँ जस्ता अन्नले पुरै सुदूरपश्चिमवासीलाई वर्ष दिन खान पुग्नुपर्ने हो। तर कैलाली कञ्चनपुरका अन्न भण्डारका रूपमा रहेका खेतीयोग्य जमिन वर्षेनी घट्न थालेपछि कृषि अधिकारीहरू चिन्तित भएका छन्। कैलालीमा 5 वर्ष पहिले 95,000 हेक्टर खेतीयोग्य जमिन रहेकोमा अहिले त्यो घटेर 90,000 हेक्टरमा सीमित बनेको छ। कञ्चनपुरमा पनि खेतीयोग्य जमिन घटेर अहिले 59,000 हेक्टरमा सीमित हुन पुगेको छ। अव्यवस्थित शहरीकरण, पूर्वाधार निर्माण र बाढी, पहिरो, डुबान र कटान जस्ता प्राकृतिक प्रकोपका कारण पनि खेतीयोग्य जमिन नासिने गरेको छ। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा करिब 94-95 हजार हेक्टर जतिमा आजभन्दा 5-10 वर्ष अगाडि भनौँ न त्यति हेक्टर खेती हुन्थ्यो भन्ने हाम्रो तथ्याङ्क थियो। भने त 4-5 हजार हेक्टर चाहिँ घटेको हो कि 5 देखि 10 वर्षको कुरा गर्दाखेरि देखिन्छ। हरिया वन, नदी नाला र ताल तरैया बीच रहेका कैलाली र कञ्चनपुरमा कृषि फाँटहरूमा विशेष गरी धान, गहुँ, मकै र फापर जस्ता बाली लगाइने गरिएको छ। कैलालीमा यस वर्ष खेती गरिएको 86,000 हेक्टर मध्ये ठूलो हिस्सा अर्थात् 70,000 क्षेत्रफलमा धान खेती भएको थियो। कैलालीमा झण्डै 3.5 लाख मेट्रिक टन धान उत्पादन भएको छ। कञ्चनपुरमा पनि खेती भएको 56,000 हेक्टर मध्ये ठूलो हिस्सा 48,000 हेक्टरमा धान खेती भएको थियो, जहाँ झण्डै 2 लाख मेट्रिक टन धान उत्पादन भएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख दिलबहादुर विष्ट खेती गरिएको जमिन चाहिँ 56,602, 48,475 हो। धानको त उत्पादन 1,86,215 मेट्रिक टन, उत्पादकत्व 3.84। तर के बाँझो जमिनमा सुन फलाउन सम्भव होला? विज्ञहरू भन्छन् कैलाली कञ्चनपुरका बाँझा जमिनमा सुनौला धान, गहुँ अनि मकै, फापर, बेमौसमी तरकारी र अन्य नगदे बाली लगाउन सके फसलसँगै युवाहरूका लागि रोजगारीको अवसर पनि सिर्जना हुन सक्छ। कृषि निर्देशक यज्ञराज जोशीको सुझाव छ, बाँझो जमिनको सदुपयोग गर्न युवा पिँढीलाई कृषि पेशामा आकर्षित गर्न ढिलो गर्नु हुँदैन। कैलालीमा भन्नुभयो होइन, अनि कञ्चनपुरमा जुन बाँझो जग्गा भन्नुभयो त्यो बाँझो जग्गाहरूमा हामी त्यसलाई युवा शक्ति परिचालन गर्न सक्छौँ, प्लान्टेसन गर्न सक्छौँ, लिजमा दिन सक्छौँ, एउटा ठुलो फार्मको रूपमा त्यसलाई व्यवस्थापन गर्न सक्छौँ, सरकारी ठुलो बागवानी फार्म खोलिदिन सकिन्छ। विगत 10 वर्षमा कैलाली र कञ्चनपुरमा ठ्याक्कै कति खेतीयोग्य जमिन मासिए वा बाँझो बन्न पुगे यकिन तथ्याङ्क कसैसँग छैन। बढ्दो जनसङ्ख्यालाई खुवाउनका लागि कृषि उत्पादन बढाउनुको विकल्प रहँदैन। तर अन्न भण्डारका रूपमा रहेका कैलाली र कञ्चनपुरमा खेतबारी मासिने वा बाँझै रहने क्रम जारी रहँदा कृषिविदहरू चिन्तित बनेका छन्। खेतीयोग्य जमिन मासिने क्रम बढेसँगै भात खाने धान किन्न छिमेकी भारत दाइरहनु पर्ने बाध्यता कायमै रहने निश्चित छ। दिनेश FM 93.8 मेगाहर्ट्जका लागि सरेन चैरू, धनगढी।